ओइ क्यामेरा सिक्ने हैन हो नि ल 5 नम्बरमा साउन्ड नमस्ते, मेरो नाम प्रश्न डोंगोल र आज हामी साउन्ड विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईले भर्खरै साउन्ड किन आएन भनेर भोल्युम ठुलो सानो गर्न ट्राई गर्नुभयो होला है। साउन्ड बिना भिडियो सुन्न अलिकति अनौठो लाग्ने रहेछ है। त्यही कारणले आज हामी साउन्ड अर्थात् आवाजको विषयमा कुराकानी गर्छौँ। फिल्ममा साउन्ड दुई प्रकारको हुने गर्छन्, एउटा डायजेटिक साउन्ड, अर्को नन डायजेटिक साउन्ड। फिल्ममा फिल्मभित्रको कुनै पनि क्यारेक्टरले सुन्न सक्ने साउन्डहरूलाई डायजेटिक साउन्ड भनिन्छ, जस्तै मान्छेहरू कुरा गरेको, गाडीहरू कुरेको, चट्याङ परेको आवाज, or maybe just हावा चलेको आवाज। र नन डायजेटिक साउन्डहरू भने फिल्मभित्रको क्यारेक्टरले सुन्न सकिँदैन, जस्तै कुनै ब्याकग्राउन्ड म्युजिक, भोइस ओभर जस्ता साउन्डहरू हुन्। नन डायजेटिक साउन्डहरू कुनै सिनलाई ड्रामाटाइज गर्नु वा इन्टेन्सिफाई गर्नुका लागि युज गरिने साउन्डहरू हुन्। यी साउन्डहरूले तपाईको अडियन्सहरूलाई फिल्म बुझ्नु, एउटा फिल्म और सिनको मुड क्रिएट गर्नु और कथाले के भन्नु खोजेको भन्ने बारे बुझाउन मद्दत पुर्याउँछ। तपाईहरूले भिडियोमा साउन्डको महत्त्व त बुझ्नु नै भइसक्यो होला र यस्ता साउन्डहरू कसरी क्रिएट गर्ने त भन्ने बारे अब म केही टिप्सहरू सेयर गर्न चाहन्छु। अहिले तपाईले सुन्दै गर्नुभएको मेरो आवाज पिन माइकले रेकर्ड गरिएको हो। अब तपाईले सुनिराख्नु भएको मेरो आवाज क्यामेराको शॉटगन माइकबाट युज गरिएको हो। अब तपाईले सुनिराख्नु भएको आवाज क्यामेराकै माइकबाट रेकर्ड गरिएको हो। तर हामी सबैसँग यस्ता सामग्रीहरू नहुन पनि सक्छ र सजिलो उपाय के त? नम्बर 1, इयरफोन। फोनमा प्रयोग गरिने तपाईको इयरफोनले भोइस रेकर्ड पनि गर्न सकिन्छ। तपाईहरूले फोनको भोइस रेकर्डर अन गरेर साउन्ड रेकर्ड पनि गर्न सक्नुहुन्छ र एडिटको क्रममा साउन्डलाई एडिटसँग सिङ्क गर्न सक्नुहुन्छ। यदि तपाईले क्लियर साउन्ड लाइभ रेकर्ड गर्न सक्नु भएन भने तपाईहरूले पछि रेकर्ड गरेर एडिटमा पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईहरूसँग इयरफोन पनि नभएको अवस्थामा क्यामेरा और फोनको माइक्रोफोन सब्जेक्टको नजिक राखेर पनि टिप्न सक्नुहुन्छ। दिनभरि कहीँ दिनभरि खानै नपाउने ठाउँमा पनि पुग्नु पर्यो। तर याद राख्नुस्, ठुलो आवाजहरू नोइसी और च्यातिएर आएको जस्तो सुन्न सक्छ। र सानो आवाजहरू भने नसुनिनु पनि सक्छ। त्यही भएर साउन्ड लेभलमा पनि ध्यान दिनुपर्ने हुन्छ। खिच्नु अघि वरिपरिको वातावरण र तपाईको सब्जेक्टको आवाजमा ध्यान दिनुस्। पहिले कतै कुकुर भुक्दैछ कि, फ्यानको आवाज आइरहेको छ कि तपाईँ बाटोको नजिक हुनुहुन्छ। यस्ता साउन्डहरू तपाईलाई फिल्ममा नचाहिने हो भने कुकुरलाई धपाउनु पो सक्छ कि, फ्यान अफ गर्न मिल्ला कि, वा बाटोबाट अलिकति पर गएर खिच्न सकिन्छ। खिचिरहने बेला पनि तपाईले यी आवाजहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले क्यामेराबाट खिचिराख्नु भएको छ भने साउन्डहरू मोनिटर गर्न तपाईहरूले हेडफोन पनि प्रयोग गर्न सक्नुहुन्छ, नभए टेस्ट रेकर्ड गरेर फेरि प्ले गर्न सक्नुहुनेछ। कुनै पनि लोकेसन, ठाउँहरूको एउटा छुट्टै आवाज हुने गर्छन्। त्यही भएर तपाईहरूले कुनै पनि न्यू लोकेसनमा 60 सेकेन्ड्स त्यहाँको वातावरणको साउन्ड रेकर्ड गर्नुहोस्। खिचिराख्दाखेरि कुनै पनि साउन्ड तपाईलाई इन्ट्रेस्टिङ लाग्यो भने त्यो पनि रेकर्ड गर्नुहोस्, जस्तै चराचुरुङ्गीको आवाज, खोलाको कलकल। यस्ता साउन्डहरूले पछि तपाईलाई एडिटिङमा सजिलो बनाउँछ। फिल्म बनाउँदा ब्याकग्राउन्डमा कुनै पनि म्युजिक राख्दाखेरि छुट्टै इमोसन दिन्छ भनेर अघि हामीले कुरा गर्यौं नि हैन? तर त्यो भन्दैमा हामीले जुनसुकै गीत चलाउन मिल्छ होला त? पक्कै पनि मिल्दैन। गीत, सङ्गीत, म्युजिकहरू पनि कसैको सम्पत्तिहरू हुन्। तपाईहरूले साइलेन्स स्पिक्स लाउडर देन वर्ड्स भन्ने त सुन्नु नै भएको होला। एकछिनको शून्यता अर्थात् साइलेन्सले पनि सिनमा टेन्स सिचुएसन क्रिएट गर्न सक्छ। तर यसको मतलब कुनै डायलग्स, म्युजिक नराखी एम्बियन्स साउन्ड मात्र राखेर पनि यस्तो मुड क्रिएट गर्न सकिन्छ। याद राख्नुस्,
फिल्ममा भिडियो जति नै साउन्डको पनि उत्तिकै महत्त्व हुने गर्छन्। त्यही भएर फिल्म बनाउँदा साउन्डलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ है।